एउटा क्रिश्चियनले एङ्जाइटी अथवा चिन्तालाई कसरी सामना गर्न सक्छ, बाइबलीय तरिकाले कसरी ओभरकम गर्न सक्छौँ, आज यस भिडियोमा हामी त्यही चर्चा गर्नेछौँ। एङ्जाइटीको कुरा गर्दाखेरि मेन्टल हेल्थ डिसअर्डर अफ एङ्जाइटीको विषयमा म तपाईँहरूको माझमा कुराकानी गरेको होइन। ओके, म कुन एङ्जाइटीको विषयमा कुराकानी गरिरहेको छु भन्दाखेरि हाम्रो जिन्दगीमा अपडाउन्सहरू हुन्छ, हाम्रो जिन्दगीमा चाहिँ नचाहँदै नचाहँदा पनि एङ्जाइटी चाहिँ क्रिप्स इन गर्छ विभिन्न कारणहरूले, फाइनेन्सियल, रिलेसनसिप, जब, इन्सेक्युरिटी, कम्प्यारिजन, विभिन्न कुराहरूले चाहिँ हामीलाई एङ्सियस बनाउँछ। यो चाहिँ हाम्रो जिन्दगीमा आउँछ। त्यो कुराहरू आउँदाखेरि चाहिँ, त्यो कुराहरूले चाहिँ एङ्जाइटी ल्याउँदाखेरि चाहिँ हामी कसरी चाहिँ एङ्जाइटीलाई फेस गर्ने भन्ने विषयमा के कुरा भन्न चाहन्छु। फर्स्ट अफ अल म हामीले यो जानेको चाहन्छु के भनेर भन्दाखेरि, एङ्जाइटीमा तपाईँ भएर गरिरहनु भएको छ भन्दाखेरि यु आर नट अलोन भनेर भन्न चाहन्छु। मैले यसको विषयमा के पाएँ भन्दाखेरि चाहिँ युएसमा म बसेको ठाउँमा चाहिँ 18% चाहिँ पपुलेसन चाहिँ एभ्री इयर एङ्जाइटीमा भएर जान्छ। इट्स लाइक 40 million एडल्ट्स एभ्री इयर। द्याट्स अ लट अफ नम्बर। इभन हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले बोलाउनु भएको अगम वक्ताहरू, परमेश्वरले बोलाउनु भएको दास पनि हामी स्ट्रेसमा अथवा एङ्सियसमा, डिप्रेसमा भएको हामी देख्छौँ। दाउदलाई हामीले हेर्न सक्छौँ। हामी विशेष गरेर भजनसङ्ग्रहको पुस्तक पढ्यौँ भने उहाँको त्यो स्ट्रेस मोमेन्टहरू, उहाँको त्यो एङ्सियस मोमेन्टहरू, डरहरू, विभिन्न रफ फिलिङहरू हामी भजनसङ्ग्रहको पुस्तकमा हामीले पाउन सक्छौँ। ओके, एङ्जाइटी अथवा चिन्तालाई कसरी सामना गर्न सक्छौँ भनेर हामी एलियाकै उदाहरणबाट हामी हेर्नेछौँ। तपाईँले चाहनुभयो भने पहिलो राजा 19 च्याप्टरलाई पढ्न सक्नुहुन्छ। यो टेक्स्टमा के भएको छ भन्दाखेरि एलियाको चाहिँ लाइफ थ्रेटन भएको छ, अनि उहाँ चाहिँ लाइफ थ्रेटन भएर चाहिँ उहाँ डराएर चाहिँ उहाँ आफ्नो ठाउँदेखि भागेर एउटा विल्डरनेसमा जानुभएको छ। त्यहाँ पनि उहाँ डरमा हुनुहुन्छ, अनि त्यस पछाडि उहाँ चाहिँ एकदम डराएर लुकेको ठाउँमा चाहिँ परमेश्वर कहाँ उहाँले पुकार गर्नुहुन्छ, अनि परमेश्वरले उहाँलाई त्यो सिचुएसनबाट बाहिर आउनको निम्ति सहायता गर्नुहुन्छ। तब यो टेक्स्ट पढ्नुहोस् भनेर उत्साह गर्न चाहन्छु। तर आज चाहिँ हामी हाम्रो स्ट्रेस टाइमहरूबाट कसरी ओभरकम गर्ने भन्ने विषयमा हामी सिक्न सक्छौँ। एलिया कस्तो व्यक्ति हुनुहुन्थ्यो, 3 वर्ष आधीसम्म चाहिँ पानी नपर्दाखेरि उहाँले प्रार्थना गर्दाखेरि के भएको छ, पानी परेको छ। आज त्यो परमेश्वरको दास, त्यो महान अगमवक्ता, उहाँ चाहिँ के गर्नुभएको छ, आफ्नो लाइफ सम्बन्धी थ्रेट आउँदाखेरि उहाँ लुक्नुभएको छ। लुक्दाखेरि पनि उहाँले के भन्नुभएको छ, पहिले मेरो प्राण लिनुहोस् प्रभु भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। उहाँको यो प्रार्थना सुन्दाखेरि चाहिँ इट मेड मी थिङ्क, किन भन्दाखेरि चाहिँ उहाँले अगाडि प्रार्थना गर्नुभएको थियो, 3 वर्ष आधीसम्म पानी नपर्दाखेरि उहाँको प्रार्थना परमेश्वरले सुन्नु भएर पानी परेको छ। अब यहाँनिर के भन्दाखेरि चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ, मेरो प्राण लिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले उहाँको प्रार्थनालाई सुन्नुहुन्न। इनफ्याक्ट एलिया बाइबलमा यस्तो अगमवक्त हुनुहुन्छ जो चाहिँ मर्नु भएन, उहाँको नेचुरल डेथ भएन, उहाँ चाहिँ सिधै स्वर्गमा उठा लगिएको छ। हामीले उहाँको स्टोरी पढ्न सक्छौँ। यो सुन्दाखेरि चाहिँ, यो पढ्दाखेरि चाहिँ मलाई आई वाज इमेज्ड, चाहिँ गॉड नोस कि हामी यस्तो सिचुएसनमा भएर हामी जान्छौँ भनेर। सो फर्स्ट स्टेप यहाँनिर कसरी उहाँले ओभरकम गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ इम्ब्रेस द पेन एन्ड इम्ब्रेस गॉड। ओके, त्यो दुःखलाई स्वीकार गरौँ, त्यो एङ्जाइटीलाई स्वीकार गरौँ, अनि अर्को नम्बरमा चाहिँ के भन्दाखेरि चाहिँ हामी परमेश्वरलाई स्वीकार गरौँ, परमेश्वरलाई स्वीकार गरौँ। हामी यो टेक्स्टमा एलियालाई देख्न सक्छौँ, उहाँले प्रार्थना गर्नुभयो अनि त्यस पछाडि उहाँ सुत्नुभयो अनि त्यस पछाडि स्वर्गदूत आएर चाहिँ के गर्नुभयो, उहाँलाई उठेर खाऊ भनेर भन्नुहुन्छ, अनि उहाँले खाएर चाहिँ फेरि उहाँ सुत्नुहुन्छ। स्लिप इन द पेन। सो त्यो पेनलाई चाहिँ के गर्नु, एक्सेप्ट गर्नु, त्यो पेनलाई एक्सेप्ट गर्नु। हामीले जब इग्नोर गर्छौँ, छैन भनेर इग्नोर गर्छौँ, धेरै ठुलो समस्यामा फस्छौँ। तर हामीले इग्नोर नगरेर चाहिँ इट्स देयर, आई निड टु फेस द्याट भनेर चाहिँ हामीले एक्सेप्ट गरेर हामीले फेस गर्न थालेपछि चाहिँ के भन्दाखेरि ब्रेभनेस, कन्फिडेन्ट आउँछ। सो त्यो कुरो हामी गर्न सक्छौँ भने अर्को नम्बरमा चाहिँ के भन्दाखेरि इम्ब्रेस गॉड, परमेश्वरलाई हामी एक्सेप्ट गर्नु, उहाँलाई चाहिँ हामीले स्वीकार गर्नु, उहाँमा चाहिँ हामी लुक्नु। वी निड टु नो दिस, हामी जस्तो सुखै अवस्थामा भएर गए तापनि परमेश्वरले बुझ्नुहुन्छ अनि परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ,
परमेश्वरले तपाईँ र म चाहिँ 100% पर्फेक्ट भएको उहाँले चाहिँ हामीले एक्सपेक्ट गर्नुहुन्न. ही नोज द्याट वी आर ब्रोकन. ही नोज कि हामीलाई उहाँको आवश्यक पर्छ. ही नोज द्याट. हामी मान्छेहरूले चाहिँ पर्फेक्सनको एक्सपेक्ट गर्छौँ. भित्र जसोसुकै भइरहेको होस्, घर परिवारमा जेसुकै भइरहेको होस्, हामी मान्छेको अगाडि उभिँदाखेरि चाहिँ एकदम आइएम द बेस्ट भन्ने पर्फेक्सनको मार्क्स लाएर हामी उभिरहेको हुन्छौँ. God does not want that. He wants us real. हामी जस्तो छौँ त्यस्तै उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ. हामी पापी छँदै उहाँको एक मात्र पुत्र हाम्रो निम्ति मर्न पठाउनु भयो. ही नोज द्याट. ही नोज द्याट. परमेश्वर असल हुनुहुन्छ. उहाँले हामीलाई हामी जस्तो छौँ त्यस्तै स्वीकार गरेर हामीलाई प्रेम गर्नुहुन्छ. हामी चिन्तित हुँदाखेरि परमेश्वर कहाँ जान चाहनौँ. एक्चुअली गिभ युर थट्स एन्ड गिभ युर लाइफ टु क्राइस्ट. हाम्रो विचारहरू, हाम्रो चिन्ताहरू, हाम्रो सबै हामी परमेश्वरलाई दिन सक्छौँ. तिमीहरूको सारा फिक्री परमेश्वरलाई सुम्पिदियो, किनभने उहाँले वास्ता गर्नुहुन्छ. तिमीहरूको बोझहरू म कहाँ ल्याऊ, म तिमीहरूलाई विश्राम दिन्छु. हिज आवर असम फादर. उहाँ हाम्रो पिता हुनुहुन्छ. इट इज अ वन्डरफुल इक्जाम्पल कि हाम्रो विक मोमेन्टमा, हामी दुःखमा हुँदाखेरि परमेश्वरले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई त्याग्नुहुन्न. Eliah, he was weak, he was worried. ऊ चाहिँ एङ्सियस हुनुहुन्थ्यो. यतिखेर उहाँले नराम्रो प्रार्थना गर्नुहुन्छ. उहाँले भन्नुहुन्छ मेरो प्राण लिनुहोस् भनेर. तर परमेश्वरले उहाँको प्रार्थना सुन्नुहुन्न. याद गर्नुहोस्, केही समय अगाडि परमेश्वरले एलियाको प्रार्थना सुन्नुभएको थियो. यतिखेर उहाँ चाहिँ वरिड हुनुहुन्छ. ही इज हर्ट. अनि यतिखेर उहाँ चाहिँ एफ्रेड, डराएको हुनुहुन्छ भनेर परमेश्वरले बुझ्नुहुन्छ. परमेश्वरले उहाँको छोराछोरीलाई कसरी मिनिस्टर गर्नुपर्छ भनेर उहाँलाई थाहा छ. परमेश्वरले हामीलाई असल कुरा दिनुहुन्छ. यतिखेर मलाई मत्ती 7:11 याद आउँछ. दुष्ट भएर पनि आफ्नो छोराछोरीहरूलाई के दिनु भन्ने जान्दछौ भने झन् हाम्रो स्वर्गमा हुनुहुने पिताले तिमीलाई कति झन् असल चिज दिनुहुनेछ. हाम्रो परमेश्वर असल हुनुहुन्छ. अनि उहाँले असल कुरा दिन चाहनुहुन्छ. उहाँले जीवन दिन चाहनुहुन्छ. उहाँले आशिष दिन चाहनुहुन्छ. जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हाम्रो दुःखहरू उहाँलाई हामी दिन्छौँ, उहाँमा हामी डिपेन्डेन्ट हुन्छौँ, त्यतिखेर उहाँले महिमा लिनुहुन्छ. उहाँले महिमा लिनुहुन्छ. हामी कतिजना सोच्छौँ चर्चमा गएर एकदम गीत गाउँदा चिच्याउँदाखेरि अनि हाम्रो जिन्दगीमा राम्रै राम्रो हुँदाखेरि प्रभु धन्यवाद धन्यवाद हुँदाखेरि चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ भनेर सोच्छौँ. तर फ्याक्ट के हुँदाखेरि, हाम्रोमा दुःख हुँदाखेरि, चिन्ता हुँदाखेरि जब हामी परमेश्वर बाटोमा जान्छौँ र हाम्रो दुःखहरू उहाँलाई दिन्छौँ अनि उहाँको त्यो फ्रेसनेस, त्यो फर्गिभनेस, उहाँको त्यो ग्रेस, उहाँको त्यो शान्ति हामीले रिसिभ गर्छौँ, त्यतिखेर उहाँले महिमा लिनुहुन्छ. महिमा लिनुहुन्छ. सो परमेश्वरलाई स्वीकार गर्नुहोस् अनि उहाँमा विश्राम लिनुहोस्. रिमाइन्ड युर सेल्फ द गुडनेस अफ गड. परमेश्वर कति असल हुनुहुन्छ भन्ने कुरा आफूले आफूलाई रिमाइन्ड गर्नुहोस्. हामी चिन्तित हुँदाखेरि हामी चिन्ताको आवाज, त्यो नेगेटिभ आवाज सुन्न सक्छौँ, किन तर हाम्रो परमेश्वर कति असल हुनुहुन्छ भन्ने कुरा हामी सुन्न सक्छौँ. वचन पढेर, गीत सुनेर, कसैको सर्मन सुनेर अनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको माझमा रहेर परमेश्वर कति असल हुनुहुन्छ, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरोको चाहिँ आफ्नो हृदयमा लाउनुहोस्. त्यो कुरामा सोच्नुहोस्. अनि अर्को कुरा चाहिँ, तपाईँको र मेरो परिचय चाहिँ परमेश्वरमा राखौँ. एउटा धेरै इम्पोर्टेन्ट कुरा म तपाईँको माझमा यो बताउन चाहन्छु. एङ्जाइटी अर डिप्रेसन नथिङ लेबल्स यु. एङ्जाइटी, डिप्रेसन, चिन्ता चाहिँ तपाईँको र मेरो आइडेन्टिटी होइन. त्यस्तोमा भएर गइरहेको छौँ भने इट्स पार्ट अफ आवर लाइफ. हामी स्ट्रेसमा भएर, डिप्रेसमा भएर, एङ्सियस भएर हामी जान्छौँ. तर द्याट इज नट आवर आइडेन्टिटी. क्राइस्ट इज आवर आइडेन्टिटी. क्रिस्ट यीशु हाम्रो परिचय हुनुहुन्छ. अनि हामीलाई उहाँको प्रेमदेखि केले पनि टाढा बनाउन सक्दैन. न समस्याले, न दुःखले, न पीडाले, न दिनले, न रातले केले पनि हामीलाई उहाँको प्रेमदेखि टाढा बनाउन सक्दैन. उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ. अनि अर्को पोइन्टमा चाहिँ एकदम चिन्ता अनि वरीमा त्यतिकै बस्नु भन्दाखेरि, डु समथिङ, डु समथिङ. हामीले एलियालाई देख्न सक्छौँ. एलियालाई चाहिँ स्वर्गदूतले आएर चाहिँ उहाँले उठाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ इट वेल बिकज यु हेभ जर्नी, अ लङ जर्नी भनेर भन्नुहुन्छ. हि किप मुभिङ अहेड. त्यसरी नै तपाईँ र म दुःखमा हुँदाखेरि, दुःख र पेनमा,
त्यस्तो नराम्रो इमोसनमा बस्नु भन्दाखेरि डु समथिङ. चर्चमा कुन कुन मिनिस्ट्रीमा तपाईँ भोलन्टियर गरेर हुन्छ कि तपाईँले के गर्न सक्नुहुन्छ, यसरी तपाईँ आफै अरूको बेनिफिटमा इन्भेस्ट गर्नुभयो भने इट विल हेल्प यु ओभरकम. अनि अर्को पोइन्ट तपाईँहरूकोमा राख्नु पर्दाखेरि म के बताउन चाहन्छु भन्दाखेरि स्लिप वेल भनेर भन्न चाहन्छु. स्लिप वेल, चिन्ता आउँदाखेरि त्यो चिन्ताको विषयमा सोचेर मात्रै त्यतिकै बस्नु होइन. स्लिप वेल, सुत्नु पनि आत्मिकी कुरा हो. स्लिप वेल. अनि जसरी एलियाले हि एट वेल, सो स्लिप वेल अनि इट वेल भनेर भन्न चाहन्छु. दुःख कष्ट आउँदाखेरि, चिन्ता आउँदाखेरि सुतिएन भने शरीर पनि टाइट हुन्छ, झन् नकारात्मक सोचले थिच्छ. सुत्नु इट्स गुड थिङ, स्लिप वेल भनेर भन्न चाहन्छु. अनि अर्को पोइन्टमा चाहिँ म तर्क माझमा के बताउन चाहन्छु भन्दाखेरि रिपेन्ट पनि भन्न चाहन्छु. पापको कारणले गर्दाखेरि पनि हाम्रो जिन्दगीमा एङ्जाइटी ल्याउँछ. पापको कारणले गर्दाखेरि एङ्जाइटी ल्याउँछ, गिल्ट, सेम, त्यस्तो नराम्रो त्यो फिलिङ्सहरूले हामीलाई डाउन बनाउँछ. त्यो कुरो चाहिँ राम्रो हुँदैन. पहिलो योहन्ना 1:9 यसरी लेखिएको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ. परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ. सो त्यो गिल्ट फिलिङ, सेम, रिजेक्सन, त्यो फिलिङ्समा बस्नु चाहिँ इट्स नट गुड, इट्स हेभी फिलिङ. कतिजनाले गिल्टमा आफ्नो प्राण त्यागेको छन्, कतिजनाहरू एकदम सेम भएर त्यो लाजमा परेर चाहिँ रुमभित्रै ट्र्याप भएर बसेका छन्. सो लेट यु क्यान गिभ द्याट टु गड, परमेश्वरलाई दिएर चाहिँ परमेश्वरको फर्गिभनेस, परमेश्वरको ग्रेस, परमेश्वरको लभलाई एक्सेप्ट गरेर लिभ फ्रिली. किनभने क्रिस्टमा तपाईँ हुनुहुन्छ भने युआर फर्गिभन. सो रिपेन्ट अनि एक्सेप्ट ग्रेस अफ गड, परमेश्वरको ग्रेस, परमेश्वरको लभलाई स्वीकार गर्नु, परमेश्वरको फर्गिभनेसलाई स्वीकार गर्नु. अनि म तपाईँहरूले यो जानेको चाहन्छु, यु डोन्ट ह्याभ टु सफर एलोन, अनि यु डोन्ट ह्याभ टु मेक ब्याड डिसिजन. आफूलाई हर्ट गर्ने त्यस्तो ब्याड डिसिजन गर्नु पर्दैन, बिकज यु नेभर एलोन, गड इज विथ यु अलवेज. अनि हाम्रो दुःखको अवस्थामा परमेश्वरले यहोशूलाई भने चाहिँ तिमीहरू नडराओ, साहसी बन, म तिमीहरूको साथमा छु भनेर उहाँले भन्नुहुन्छ. हाउ अमेजिङ इज द्याट, गड इज विथ अस. ओके, यति भन्दा यो भिडियोलाई म यहीँ राख्न चाहन्छु. अस्तिको हप्ता मैले एक्लोपनालाई कसरी सामना गर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ, त्यो भिडियो तपाईँले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ. मैले केही हप्तासम्म द वर्ड अफ होप सिरिज ल्याउनेछु, त्यसलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिकन उत्साह गर्दै बिदा चाहन्छु. अर्को हप्ता भेट्नेछु. जय मसीह.